ए हामी अब खाँदैछौँ ल अब दसैँमा टिका सिका लगाएर अब खान स्टार्ट भयो है हाम्रो घरमा खान त खाली रहेछ खान त खाली रहेछ कस्तो हल्ला भयो के भनेको नानी के पानी खान्छौ कोक खान्छौ के खान्छौ खाम के खाम खाम न त खाँदै खाम अरू पनि मगाइ जाउँ मामा खोइ गर्छ मामाले मलाई कति टिका लगाएर कति पैसा देऊ भनेर मलाई गएँ मामाले खाम तार पारे हो मामाले पारे हो त्यही भएर खाली रहेछ मेरो खाम ला नानी खाम खाली पऱ्यो मामालाई फोन हान्न त अब तपाईँ खबर दिनु मसँग छैन पैसा यसो म फोन हान्छु है त ल बोल्दिनँ म भान्जीले एक्लो भान्जीले पैसा पनि दिँदैन खाना खानुभयो ल चाँडै आउनुहोस् है म घरमा आएपछि भन्नु न भोलि आइज नि त फेरि तेरो के काम छ खाना आइज डबल खबर दिनुपर्छ ल डबल खाली डबल होइन नि फेरि जति सोध्दै पहिला त्यति ल खा खा सक्यो हाम्रो पैसा मात्रै पनि परेको छ तर मलाई पनि याद छ मेरो दिदी मेरो मामाको छोरीको बिहा हुँदाखेरि पनि म बसेको थिएँ क्या त्यो गिफ्ट लिन बस्छ नि त एकजना पछाडि खामहरू हालिदिनलाई अनि म दिदीसँग बसाएको थिएँ होइन अनि एउटा त यस्तो फनी क्या यस्तो राम्रो खाम हुन्छ नि त्यो रातो इम्ब्रोइड्रीहरू गरेको अनि त्यस्तो खाम दियो भने चाहिँ लिने मान्छेले नि अब ऊ कति राम्रो दियो भन्नु हुन्छ नि अनि त्यस्तो खाम खाली दिएको यस्तो जग्गा चाहिँ भन्नु पर्दैन फुलपातीको दिन हाम्रो फिल्म रिलिज हुँदैछ होइन सबैजना ह्याप्पी दसैँ मिडिया एनपी डट कमलाई पनि ह्याप्पी दसैँ अब लेट्स सेलिब्रेट टुगेदर यो पालि चाहिँ फिल्म दसैँको बेलामै रिलिज हुँदैछ सो अझ स्पेसल हुन्छ हामी सबैजनाको लागि यो पालिको दसैँ र सो एकदमै रेस्पोन्सली मनाउनु होला यो फेस्टिभल सबैजनालाई ह्याप्पी दसैँ त्यही हो मेरो पनि सिमिलर हो अभियसली अब फुलपातीको दिनमा दसैँको यसपालि डबल मिनिङ होल्ड हुन्छ हामीलाई चाहिँ एउटा फर्स्ट अभियसली दसैँ हो सो फ्यामिलीसँग स्पेन्ड गरिन्छ र दोस्रो चाहिँ हाम्रो जुन दर्शक फ्यामिली हुनुहुन्छ उहाँहरूसँग पनि स्पेन्ड गरिन्छ सो यसपालिको दसैँ इज बिगर बेटर लार्जर सो एकदमै स्पेसल हल हलमा फुलपातीको दिनबाट हामी पक्कै पनि हुनेछौँ छक्का पन्जासँगै हेरौँ र एक्चुअल दसैँको सेलिब्रेसनको कुरामा चाहिँ त्यही हो आफ्नो आफन्तहरू आफ्नो फ्रेन्ड्स फ्यामिलीलाई दसैँको बेलामा लाइटली या टेकन फर ग्रान्टेड नगर्नु होइन वर्षमा एकचोटि आउने चाडपर्व हो र त्यो बेलामा पाइने जुन आशीर्वाद ब्लेसिङ छ त्यो एकदमै जेन्युइन हुन्छ क्या आफ्नो आफन्तहरूबाट सो यसको चाहिँ फुल आनन्द लिनुहोस् र राम्रोसँग मनाउनुहोस् रेस्पोन्सिबल भएर मनाउनुहोस् र सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना दुवैजनालाई मिडिया एनबीमा स्वागत छ दसैँको सङ्घारमा छौँ हामी चौथो दिन हो आज है दसैँ कसरी मनाउँदै हुनुहुन्छ फ्यामिलीसँग पक्कै पनि यसपालि अब छक्का पन्जा रिलिज भएपछि छक्का पन्जा टिम पनि फ्यामिली हो उहाँहरूसँग अब हल हलमा ब्लेसिङ्स लिन आशीर्वाद लिन हामी आउँछौँ हल हलमा यसपालि र सँगसँगै चाहिँ आफ्नो फ्यामिलीसँग अभियसली फ्यामिली फ्रेन्ड्सभन्दा ठुलो केही पनि हुँदैन दसैँमा सो त्यहीँ रहेरै मनाउँछु म पनि मेरो पनि त्यही हो फ्यामिलीसँग अभियसली भइहाल्छ होइन सो फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु प्लस योपालि अब अझन स्पेसल थक्का पन्जा टिमसँग चाहिँ एसोसिएट भएर काम गरेको भएर प्लस दसैँको बेलामा चाहिँ फिल्म रिलिज हुँदैछ होइन उहाँहरूसँगै यसरी नै इन्टरभ्युजहरू दिँदै दसैँको माहौलमा खानपिनलाई विशेष ध्यान दिइन्छ भने चाहिँ होइन खान त छैन पिन चाहिँ अगाडि छ यहाँ अहिले कसको कोल्ड ड्रिङ्क्स कुन चाहिँ हो मेरो कुक कुकर यो चाहिँ तपाईँ आफैले चुज गर्ने नै यही फ्यान्टा र कोक नै हो कि ऱ्यान्डमले यतिकै परे हो कस्तो होइन म सधैँ कोक नै पिउँछु सधैँ फ्यान्टा नै हो सधैँ डिपेन्ड्स मेरो चाहिँ मलाई अलिकति म फ्रेस हुनु छ भने चाहिँ म कोक विथ आइस गर्छु क्या अनि कहिलेकाहीँ अब यतिकै हुन्छ नि टाइम पासको लागि चाहिँ फ्यान्टाहरू खाइरहन्छ बिकज अलिकति अलि हार्ड हुन्छ नि कोक चाहिँ अनि त्यही भएर फ्यान्टाकै कोकमा फ्यान्टाभन्दा फ्यान्टा अलिक स्मुथ हुन्छ नि त जुस ड्रिङ्क जस्तै एक त म कोकको ब्रान्ड एम्बेसडर हो होइन फर्स्ट अब तपाईँले सोध्नुभयो मैले सोध्नु नि भनेको थिएन होइन सो त्यसैले पनि हो र मलाई पहिलादेखि मनपर्ने ड्रिङ्क नै हो कोक मिठो मिठो भन्दा पनि रिफ्रेसिङ के रिफ्रेसिङ छ कि कोक इज रिफ्रेसिङ गर्मी भइरहेको छ भने आनन्द आउँछ किन कोक एड गर्नु
एनिवेज त्यही हो मन पर्छ रिफ्रेसिङ हुन्छ त्यही हो कि मैले खास जोड्न खोजेको चाहिँ कस्तो भने दसैँमा के पकवानको कुराहरू आउँछ के खाने गर्नुहुन्छ होइन कस्ता कस्ता कुराहरू चाहिँ दसैँ भनिसकेपछि त मानस पटलमा आउँछ म त्यस्तो एकदम खाना शौकिन मान्छे होइन सो मलाई चाहिँ दसैँ खानाभन्दा पनि मलाई चाहिँ फ्यामिलीहरू गेट टुगेदर अनि आफूले वर्षभरि भेट्न नपाएको आफन्तहरूलाई भेट्ने कुरा त्यसमा एक्साइटेड हुन्छु म चाहिँ मोर देन फुड म त्यस्तो फुडी चाहिँ होइन सो खाना डजन्ट अट्र्याक्ट मी द्याट मच अब हामीले धेरै इन्टरभ्युजमा पनि सुनिरहेको स्वस्तिमाजी चाहिँ खानाको लागि एकदमै शौकिन हुनुहुन्छ है सकिन भने जस्तो मलाई हुन्छ नि कति त्यो यो खाना त्यो खाना एकदम मलाई हुन्छ नि एक्सपेरिमेन्ट गर्नुपर्ने त्यो होइन होइन खाना पनि म चाहिँ त्यस्तो धेरै अमाउन्टमा खाने पोर्सन धेरै हुने होइन कि मलाई चाहिँ कचाकुचु कचाकुचु खाइरहेको अब म यो खाइसम्म त गएँ मलाई मुखमा केही भएन खानेकुरा भएन चाहिँ के खाउँ हुने त्यस्तो टाइपको होइन एकदम धेरै खाने पनि होइन कि अब दसैँ भनिसकेपछि पकवान चाहिँ विशेष गरी के आउँछ माइन्डमा त्यस्तो अब मलाई पनि त्यो खाना खानु पाए हुन्थ्यो त्यस्तो सोच्दिनँ म होइन बट देन दसैँ भन्ने बित्तिकै मासु इज अलवेज देयर होइन मासु भइहाल्छ तर मटनमा त्यस्तो धेरै खाँदिनँ चिकन हो खाने त्यही नै हो त्यस्तो यो त्यो भन्ने त अरू अब दसैँ विशेष नै कुराकानी भइरहेको सन्दर्भमा चाहिँ नर्मली दसैँ भनिसकेपछि सानसानो बेलाको यादहरू धेरै ताजा होला अहिलेको भन्दा पनि होइन अहिले त बिजी लाइफ छुट्टी किसिमको लाइफ होला केही सम्झिन चाहनुहुन्छ सानो बेलाको त्यो यादहरू सानो बेलामा त अब दसैँले जुन प्रकारको भ्याल्यु अहिले हाम्रो मनमा बोक्छ त्यो बोक्दैन थियो भेरी अनेस्टली होइन दसैँ भन्ने बित्तिकै सानोमा ए स्कुल बिदा हुन्छ फर्स्टमा आउने अनि अनि पैसा पाउँछ दक्षिण लाइक के अरे उस पाउँछ नयाँ लुगा लाउन पाउँछ त्यतिमै सीमित हुन्थ्यो कि हामी एकदम सुपरफिसियल हुन्छ कि बच्चामा त्यतिखेर यु नेभर थिङ्क अबाउट ए लाइक बुवामाको आशीर्वाद लिने ग्रान्ड प्यारेन्ट्सको आशीर्वाद त्यसरी सोचिँदैन सो अभियसली ठुलो हुँदै गइसकेपछि यु बिकम वाइजर अनि अब अहिले गएर चाहिँ त्यो नयाँ लुगा लाउने पैसा पाउने यो हलिडेज केही माटो हुँदैन अहिले गएर चाहिँ खालि टिकाको दिनमा मेरो फ्यामिली मसँग होस् एभ्री इयर र उहाँहरूको ब्लेसिङ पाउँ रमाइलो होस् त्यति मात्र हुन्छ क्या सो त्यो चाहिँ आई थिङ्क टाइमसँग सबैले सिक्ने कुरा होला आई थिङ्क त्यो चाहिँ त्यस्तो केही छ मेरो पनि त्यही हो बच्चा बेलामा चाहिँ दसैँ भन्ने बित्तिकै कहिले स्कुल बिदा हुन्छ लाइक फर द होल वान मन्थ होइन कहिले त्यो काउन्ट डाउन गरेर बस्छ नि त कहिले स्कुल बिदा हुन्छ भनेर फर्स्ट त्यही हो अनि सेकेन्ड भनेको चाहिँ सपिङ कि अब अहिले त एभ्री डे इज सपिङ जहिले पनि सपिङ गरेर चाहिँ भ्याल्यु नै हुँदैन क्या पहिला चाहिँ दसैँ आउनु बित्तिकै सपिङ हुन्छ नि लुगा किन्न जाने नयाँ लुगा किन्न जाने नयाँ लुगा लगाउने भने त्यो त्यो चाहिँ एकदम माइन्ड राख्थ्यो त्यति बेलामा चाहिँ अब अहिले भनेको एकदम फ्रेन्ड्स फ्यामिलीजहरूसँग चाहिँ टाइम स्पेन्ड गर्न पाउँछ सँगै हुन पाउँछ होइन कति नभेटेको आफ्नो फ्यामिली मेम्बर्सहरूलाई भेट्न पाउँछ सबसे मेन त्यो भनेको अलिक चाम भनेको त्यही नै हो कि दसैँको अहिले आएर चाहिँ कुनै मैले मेमोरीको गराएको थिएँ होइन कुनै यस्तो अहिले सम्झिन लायक कुनै मेमोरीहरू छ सानोको बेलाको सब पर्टिकुलर यही इन्सिडेन्ट भन्दा पनि त्यही नै हो कि अब स्कुल कहिले हुन्छ नि स्कुल याद छैन खालि त्यो एक्साइटमेन्ट चाहिँ त्यो लेभलको हुन्थ्यो कि पहिला एक्साइटमेन्ट चाहिँ त्यो लेभलको हुन्थ्यो जुन घरमा टिका लाउन गए पनि मलाई याद भएको चाहिँ जुन घरमा टिका लाउन गए पनि ए आज मलाई कतिजनाले टिका लगाइदिनुहुन्छ भने अनि गन्ने कि सय रुपियाँ दियो भने पनि 500 हुन्छ यस्तो यसरी सोच्ने सो त्यो टाइममा त त्यति नै थियो क्या थट नट कि ए म आज कति पछि मेरो ठुलोवाला भेट्दैछु या म काका काकीलाई भेट्छु त्यो होइन खालि काका काकीकोमा जान लाग्यो त्यहाँ मलाई 3 टिका लगाइदिन्छ सो त्यहाँ 100 रुपियाँ दियो भने 300 आउँछ सो त्यो खालिको सोच हुन्थ्यो क्या पहिला मलाई याद भएको अहिले सम्झिँदा चाहिँ हाँस उठ्छ क्या त्यसरी सम्झिँदाखेरि पहिलाको त्यो थट थिएन त्यतिखेर अब पैसाको लागि अथवा चाहिँ त्यो दक्षिणा कति हुन्छ मात्रै हेरिन्थ्यो टिका हेरिन्थेन होइन डिफ्रेन्स के पाउनु भएको छ पहिला र अहिले त्यो थट एउटा छ डिफ्रेन्स पाइएको होइन अहिले चाहिँ आशीर्वादलाई भ्याल्यु गरिन्छ अरू केही चेन्जेसहरू आएको छ दसैँलाई विशेष गरेर अहिले जब दसैँको चेन्ज अलि रिसेन्टली रिसेन्ट चेन्जेस भनेको जब टाइम दिन पाउँछ कि पाउँदैन फ्यामिलीलाई बिकज कामहरू लिएको हुन्छ नि त कति कामहरू होइन सो त्यो हिसाबले चाहिँ अब आफ्नो फ्यामिलीलाई टाइम दिन पाउँछ कि पाउँदैन भन्ने त्यो चाहिँ सोच्दै आउँछ अहिले त्यो आउँछ नि अहिले हामीले जस्ट इन जेनरल पनि दसैँ मनाउने तरिका हेऱ्यो भने पहिलाको भन्दा धेरै कमर्सियल भइसक्यो क्या अहिले जस्तो स्कुलहरूमा पनि पहिला हामीले पाउने बिदा जस्तो बिदा हुँदैन कहीँ पनि हुँदैन अनि जुन पहिला चाम ओ माई गड दसैँ भन्दा त्यो होल देश नै कस्तो अब खोइ त्यो बच्चा भएर लागेको हो कि के होइन तर आजकल चाहिँ मलाई त्यो लेभल अफ त्यो एउटा एक्साइटमेन्ट चाम अलिक देखिँदैन क्या चङ्गा पनि पहिला जस्तो देखिँदैन आजकल होइन इभन तिहारमा पनि पहिला जस्तै पटेकाहरू देखिँदैन पहिला जस्तो त्यो झिलिमिली देउसी भैलो पहिला कस्तो आउँथ्यो होइन त्यो आउँदैन सो आई थिङ्क त्यो लेभलमा चाहिँ सबैजना अलिकति मोर कमर्सियल अलिकति मोर दसैँको त्यो ट्रेडिसन्स एन्ड भ्याल्युज भन्दा पनि फटाफट छोटकरीमा गर्नेतर्फ लागेको जस्तो लाग्छ है आजकल चाहिँ मलाई पर्सनली दसैँ भनेपछि तास खेल्ने पनि एउटा आउँछ होइन माइन्डमा कतिको खेल्नुहुन्छ तास चाहिँ
खेल्छु तर मैले त्यस्तो त्यो नट रमाइलोको लागि मात्रै लाइक म हजार हजार एक पैसा कमाउने पाँच पाँच रुपियाँ राखेर फेरि हाम्रो फ्यामिली भाइ बहिनीहरू हुन्छ नि त होइन सानो मेरो सबभन्दा सानो कजन भाइ अब दस एघार वर्षको भाइ पनि खेल्छ सो एकछिन पाँच रुपियाँ दस रुपियाँ राखेँ किटी खेल्यो दिनभरि किटी मात्रै भइरहन्छ होइन कसरी खास धेरै जित्दा पनि जित्दैन हार्दा पनि हार्दैन सो त्यो टाइपको खेल्छु म चाहिँ त्यस्तो मेजर तास तास ओ माई गड दिनदिनै तास आँखा खोल्दै तास खेल्नु पनि त्यस्तो चाहिँ होइन त्यस्तो पनि मान्छेहरू हुँदो रहेछ क्या अलिअलि छैन मेरो त छैन यसपालि चाहिँ फेरि दसैँ विशेष छ अभियसली हलिडेज हो तर एट द सेम टाइम काम पनि छ रेस्पोन्सिबिलिटी पनि छ आफ्नो फिल्म रिलिज हुँदैछ सो त्यो चाहिँ मोर इम्पोर्टेन्ट भइरहेको छ कि अहिले हो टिकाको दिनमा गएर पक्कै पनि टिका लगाइन्छ तर त्यतिखेरसम्मको प्राथमिकता चाहिँ छक्का पन्जै छ अहिलेको लागि हजुर के गरिन्छ अब देश दौडामा त हिँडिसक्नु भएको छ त्यसपछि हलहलमा पनि गइन्छ होला होइन हलहलमा गइन्छ तर पक्कै पनि अब दसैँको बेलामा फुलपातीदेखि टिकासम्म टिकाको दुई तिन दिन पछिसम्म त काठमाडौँमा नै भइन्छ किनभने त्यो त मेन क्रुसियल दसैँको टाइम भयो सो आफ्नो फ्यामिलीसँग अब टिका सिका लाउने छ तर सँगसँगै हल पनि गइन्छ त्यो नगइकन त मन मान्दै मान्दैन लास्ट इयर पनि म छक्का पन्जाको रिलिजमा अलमोस्ट 30-35 दिन नै म हल गएको थिएँ दिपक दाईसँग किन हाम्रो यस्तो आक्रमक गएको थियो होइन सो यति रमाइलो लाग्थ्यो हल जान लास्ट टाइम पनि दसैँ ठ्याक्क छोएको थियो अलि पछि तर होइन त्यतिखेरसम्म पनि फिल्म लगाएर थियो नि दसैँसम्म पनि सो त्यतिखेर पनि रमाइलो भएको थियो सो यसपालि पनि त्यस्तै छ योजना अब स्वस्तिमाजी चाहिँ पहिलाको उसमा हुनुहुन्थेन यो टिममा अहिले जोइन हुनु भएको छ होइन यो छक्का पन्जाको यो चौथो रहेको छ है चौथोमा पहिलोमा पहिलो जुन फिल्म रिलिज भएको थियो नि त्यो बेला के गर्नु भएको थियो छक्का के अरे स्वस्तिमाजी चाहिँ के गर्दै हुनुहुन्थ्यो केमा हुनुहुन्थ्यो आबद्ध फिल्म रिलिज हुँदाखेरि म मेरो लभ लभ लभको सुटिङमा थिएँ त्यति बेला पोखरामा अनि पछि त्यति बेला ठ्याक्कै रिलिज भएको थियो अनि निश्चल पनि मलाई भेट्न आएको थिएँ पोखरामै मेरो सुटिङ भएर चाहिँ अनि त्यस्तो हामी दुईजना गएर फिल्म हेर्न गएको थियो अनि फेरि म यहाँ आएर पनि मम्मी ड्याडीसँग फेरि हेर्न गएको थिएँ दुईचोटि हेरेर यो फिल्ममा हुनु त धेरैचोटि दोहोरिएको प्रश्न पनि हुनसक्छ होइन यो फिल्ममा आइसकेपछि तपाईँले अन्य फिल्महरूमा गरेको भन्दा के फरक कुराहरू पाउनुभयो फरक भनेको सबसे मेन भनेको त पर्सनल अट्याचमेन्ट एकदम राम्रो छ क्या यो फिल्ममा होइन दिपक दाई दिपा दिदी एभ्री टिम मेम्बर एकदम पर्सनल अट्याचमेन्ट एकदमै राम्रो क्या अरू फिल्ममा चाहिँ काम गऱ्यो ल सक्यो अब सुटिङ सक्यो अब फिल्म रिलिजको लागि मात्रै कुने भने जस्तो हुन्छ नि त अब यहाँ सबैजना एकदमै हुन्छ नि फ्रेन्डली एकदमै फ्यामिली मेम्बर्सको अट्याचमेन्ट एकदम राम्रो हुन्छ अब फिल्म सकिसकेपछि रिलिज रिलिज पछि पनि हुन्छ नि हामी यत्तिकै अट्याचमेन्ट चाहिँ यत्तिकै भइरहेको छ है भनेर त्यो चाहिँ फिल हुन्छ अब प्रियङ्का दी स्वस्तिमाजी अब एउटा दसैँको माहौल विशेषमा छौँ हामी होइन अब एउटा इनएक्ट पनि गरौँ होला अघि दक्षिणाका धेरै कुराहरू आए होइन सानोमा यस्तो यस्तो गरिन्थ्यो अलिकति सानैतिर जाउँ होला अहिले त यो म्याच्युरिटीले गर्दाखेरि चाहिँ अलिकति नदेला पनि त्यो इनएक्ट गर्नलाई पनि तपाईँहरू त कलाकार पनि हुनुहुन्छ होइन यो मानौँ कि तपाईँ भान्जी हुनुहुन्छ तपाईँ माइजी हुनुहुन्छ यो रिलेसन यसरी मानौँ होइन टिकाको दिन छ टिका लाउनु जानुभएको छ त्यसपछि दक्षिणाको कुरा आउँछ त्यो निधारमा हेरिसकेपछि खाम पनि हेरिन्छ खाली पऱ्यो तपाईँलाई दक्षिणा है माइजूले अब त्यो इन्टेन्सनली हुनसक्छ त्यो इन्टेन्सन नहुन पनि सक्छ होइन लोभी माइजू पनि हुनसक्छ लोभी नभइकन पनि त्यो पर्या पनि हुनसक्छ मिस्टेक पनि हुनसक्छ अब यो यो सिचुएसनमा तपाईँले भन्नुपर्ने छ भान्जी पनि कडै हुनुहुन्छ फेरि है अब यो यो सिचुएसन कसरी हुन्छ कसरी ह्यान्डल गर्नुहुन्छ उहाँले चाहिँ माग्नुहुन्छ कुन वेबाट माग्नुहुन्छ तपाईँले दिनुहुन्छ दिनुहुन्न अथवा चाहिँ कसरी टाल्नुहुन्छ यो कुरालाई गरौँ होला है अब यस्तो हुन्छ कि अब मैले अहिले जे गर्छु त्यो गर्दैन होला अभियसली होइन खाम खाली छ भने अब लेरेट बियो भने त्यो छोडिदिन्छ अभियसली गएर फेरि भन्दैन होला तर यतिकै रमाइलोको लागि मात्रै गर्ने भए चाहिँ होइन मोमो कस्तो मगाएको मैले अघि मगाएको एक्टिमेसन कम्प्लेन गर्दै गर म खाँदै होइन म एक्सप्लेनेसन भइसक्यो कि मेरो अब इनएक्ट गरौँ त एक्सन भइसक्यो ल ए हामी अब खाँदैछौँ ल अब दसैँमा टिका टिका लगाएर अब खान स्टार्ट भयो है हाम्रो घरमा खाम त खाली रहेछ खाम त खाली रहेछ कस्तो हल्ला भयो के भनेको नानी हर्के पानी खान्छौ कोक खान्छौ के खान्छौ खाम के खाम माइचो खाम न त खाँदै खाम अरू पनि मगाइदिउँ मामा खोइ गराउनु गर्छ मामाले मलाई कति टिका लगाएर कति पैसा देऊ भनेर दियो मलाई खोइ मामाले खाम तार पारे हो
नमाले पारे हो त्यही भएर खाली रहेछ मेरो खाम ला नानी खाम खाली पर्यो मामालाई फोन हान्न त औ तपाईँ खबर दिनु मसँग छैन पैसा यसो म फोन हान्छु है त ल बोल्दिनँ म भान्जीले एक्लो भान्जीले पैसा पनि दिँदैन टिका लगाएर खाना खानुभयो ल चाँडै आउनुहोस् है म घरमा आएपछि भन्नु ल भोलि आइज नि त फेरि तेरो के काम छ खाना आइज डबल खबर दिनुपर्छ ल डबल होइन खालि डबल होइन नि फेरि जति सोध्छ पहिला त्यति ल खा खा सक्यो हाम्रो के गर्ने यस्तो यस्तो कहिले सिचुएसन भएको छ मैले जस्ट इमेजिन मात्र गरेको होइन सानोमा दसैँमा चाहिँ भएको छैन बिकज सानो हुँदाखेरि दसैँमा त खासै खाममा हालिदिँदैन पैसा होइन अब यो भन्नु मिल्छ कि मिल्दैन दसैँमा चाहिँ होइन बिहामा चाहिँ भएको छ यस्तो खाली खा बिहामा चाहिँ पछि अब पछि सबै तर पैसाहरू नाम पनि लिएको हुँदैन कस्तो थाहा पाउँछ को को त्यही त त्यही भएर त थाहा नभए थाहा पाइहाल्छ नि अब आफ्नो एकदम क्लोज फ्यामिली मेम्बर्सहरू नाम देखे लेखेर दिएको हुन्छ नि त तर अब ऱ्यान्डम मान्छेहरूले छैन अब अलिक त्यो पर रिलेटिभ्सहरूले चाहिँ त्यसरी लेखेर दिएको हुँदैन सो कतिवटा खाली खाम परेको छ कुनैमा चाहिँ हाफ पिस अफ त्यो पैसा मात्रै पनि परेको छ तर मलाई पनि याद छ मेरो दिदी मेरो मामाको छोरीको बिहा हुँदाखेरि पनि म बसेको थिएँ क्या त्यो गिफ्ट लिन बस्छ नि त एकजना पछाडि खामहरू हालिदिनलाई अनि म दिदीसँग बसाएको थिएँ होइन अनि एउटा त यस्तो फनी क्या यस्तो राम्रो खाम हुन्छ नि त्यो रातो इम्ब्रोइड्रीहरू गरेको अनि त्यस्तो खाम दियो भने चाहिँ लिने मान्छेले नै अब ओ कति राम्रो दियो भन्नु हुन्छ नि अनि त्यस्तो खाम खाली दिएको के याद भएको के अनि मलाई मान्छे पनि याद भएको पछि त कस त्यस्तो खाम एउटा मात्रै थियो अनि मलाई मान्छे तर पछि अभियसली हामीले केही भनेन अब कहाँ फोन गर किन खाली खाम दिएको त्यो अब रमाइलोको लागि पनि हो होइन खाली दियो भन्दैमा अब चितल खुवाउने पनि छैन होइन तर बरु केही नदिनु नि मलाई त्यस्तो लाग्छ क्या बरु हग मात्रै गरेर कङ्ग्रेचुलेसन भनेकोले जित्छ होला कि खाली खाम दिनु त त्यो त अति अब किन गुनासो त हुँदैन किन बिहा जस्तो कुरा या भनौँ कतिजनालाई वर्तमानमा पऱ्यो होला कतिलाई पास्नीहरूमा गुन्यो चोलोमा पर्छ सो त्यो भनेको त लास्ट कन्सर्न हो कसरी त्यो पैसाको लागि त गरेको हुँदैन होइन तर पनि दिने मान्छेलाई घर गएर लाइक कस्तो फिल हुन्छ होला जस्तो लाग्छ क्या त्यो त अब कस्तो हो नि त है लाइक एनिवेज छोडिदिनु अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन अन्त्यमा दर्शकहरूलाई केही भन्नु छ दुवैजनालाई चाहिँ त्यही अब असोजे गरेर चाहिँ भन्नु पर्दैन फुलपातीको दिन हाम्रो फिल्म रिलिज हुँदैछ होइन सबैजनालाई ह्याप्पी दसैँ mediaNP.com पनि ह्याप्पी दसैँ अब लेट्स सेलिब्रेट टुगेदर योपालि चाहिँ फिल्म दसैँको बेलामै रिलिज हुँदैछ सो अझ स्पेसल हुन्छ हामी सबैजनाको लागि योपालिको दसैँ र सो एकदमै रेस्पोन्सिबली मनाउनु होला यो फेस्टिभल सबैजनालाई ह्याप्पी दसैँ त्यही हो मेरो पनि सिमिलर हो अभियसली अब फुलपातीको दिनमा दसैँको यसपालि डबल मिनिङ होल्ड हुन्छ हामीलाई चाहिँ एउटा फर्स्ट अभियसली दसैँ हो सो फ्यामिलीसँग स्पेन्ड गरिन्छ र दोस्रो चाहिँ हाम्रो जुन दर्शक फ्यामिली हुनुहुन्छ उहाँहरूसँग पनि स्पेन्ड गरिन्छ सो यसपालिको दसैँ इज बिगर बेटर लार्जर सो एकदमै स्पेसल हल हलमा फुलपातीको दिनबाट हामी पक्कै पनि हुनेछौँ छक्का पन्जासँगै हेरौँ र एक्चुअल दसैँको सेलिब्रेसनको कुरामा चाहिँ त्यही हो आफ्नो आफन्तहरू आफ्नो फ्रेन्ड्स फ्यामिलीलाई दसैँको बेलामा लाइटली या टेकन फर ग्रान्टेड नगर्नु होइन वर्षमा एकचोटि आउने चाडपर्व हो र त्यो बेलामा पाइने जुन आशीर्वाद ब्लेसिङ छ त्यो एकदमै जेन्युइन हुन्छ क्या आफ्नो आफन्तहरूबाट सो यसको चाहिँ फुल आनन्द लिनुहोस् र राम्रोसँग मनाउनुहोस् रेस्पोन्सिबल भएर मनाउनुहोस् र सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना थ्याङ्क यू सो भेरी मच थ्याङ्क यू भेरी मच